कार्यक्रम न्यायको प्रतीक्षा। कोरोना भाइरस कोभिड-19 को त्रासमा विश्व नै कठिन परिवेशबाट गुज्रिरहेको छ। कोभिड-19 को संक्रमणबाट बच्न सरकारले गरेको देशव्यापी बन्दाबन्दीको कारण स्वाभाविकका कामहरू ठप्प हुँदा बजार अनि कलकारखाना लगायत विद्यालय अनि सङ्घ संस्थाहरू खुल्ने अनिश्चय रहँदा सबैजनालाई मार परेको छ। यद्यपि यस प्रतिकूल घडीमा पहिलेदेखि नै अप्ठ्यारोबाट गुज्रिरहेका अनि न्यायको प्रतीक्षामा रहेका गरिब तथा सीमान्तकृत द्वन्द्व पीडितहरूलाई अझै बढी कठिन पर्न गएको छ। सीमा पारी अलपत्र परेका र घर जाने पर्खाइमा बसेका आप्रवासी कामदारहरू र तिनका परिवारहरू अनि देशभित्रकै पनि दैनिक ज्यालादारी गरेर गुजारा चलाउने परिवार, सशस्त्र द्वन्द्वका पीडित र न्यायको दैलोको खोजीमा रहेका परिवारहरूको पीडा असह्य छ। नमस्कार श्रोता, स्वागत छ कार्यक्रम न्यायको प्रतीक्षामा। कार्यक्रम लिएर उपस्थित भएको छु म प्रतीक्षा। न्यायको प्रतीक्षा रेडियो श्रृङ्खला FWLG र TPO नेपालको सहयोगमा रेडियो कान्तिपुर मार्फत प्रसारित रेडियो पत्रिका हो। यी रेडियो पत्रिकाहरू सशस्त्र द्वन्द्व र युद्धकालीन हिंसाका पीडितहरूको व्यथालाई न्यायको दैलोसम्म लैजाने र संक्रमणकालीन न्यायलाई प्रवर्धन गर्नका लागि सहयोग गर्न तयार पारिएका छन्। यो कार्यक्रम पाक्षिक रूपमा सोमबार बिहान 7:30 देखि 8 बजेसम्म रेडियो कान्तिपुरमा प्रसारण हुन्छ भने नेपालमा सर्वाधिक डाउनलोड भएको मोबाइल एप्लिकेसन हाम्रो पात्रो र युट्युब मार्फत पनि पोडकास्ट गरिनेछ। आजको रेडियो श्रृङ्खलामा हामी कोभिड-19 को संक्रमणबाट बच्न सरकारले गरेको देशव्यापी बन्दाबन्दीको कारण न्यायको प्रतीक्षामा रहेका द्वन्द्व पीडित र गरिब तथा सीमान्तकृत परिवारलाई पर्न गएको कठिनाइहरू अनि समुदायमा विद्यमान कानुनी समस्या, जटिलताहरू, यसका निवारण अनि रोकथामका लागि के कस्ता कार्यहरू भइरहेका छन् भन्ने बारेमा चर्चा गर्दैछौँ। आउनुहोस् सबैभन्दा पहिला द्वन्द्व पीडित साझा चौतारीका प्रदेश 5 संयोजक तथा द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालका कोषाध्यक्ष र जिल्ला संक्रमणकालीन न्याय सञ्जाल बाँकेका संयोजक चन्द्रकला उप्रेतीसँग कुरा गरौँ। घटना भन्नुपर्दा त्यही यो 2060 मङ्सिर 23 गते तत्कालीन सहायक सेनाले चाहिँ एउटा सोधपुछ गर्नु छ भनेर आफ्नो कब्जामा लिएर त्यही धम्बोजी चोकमा लगभग 2-2.5 घण्टा चाहिँ राखेर आँखापट्टि बाँधेर र अगाडि उहाँको बाइक थियो आफ्नो बसिरहेको ठाउँमा मोटरसाइकलसम्म चाहिँ सडकमा श्रीमानलाई राखेर अनि अर्को सेनाले चाहिँ बाइक लगेको अवस्था र आजसम्म उहाँ के हुनुहुन्छ त, यदि कि लास कि सास, या जिम्रो या मरेको केही पाइरहेको अवस्था छैन। र यो क्रममा मैले धेरै ठाउँ र धेरै सङ्घर्ष चाहिँ गर्दै आएको छु। अहिलेसम्म कहाँ हुनुहुन्छ त उहाँ, कि लास चाहियो कि सास चाहियो, यदि राखेको भए के कति कारणले राखेको छ र यदि मारिएको भए पनि किन, कहाँ कहिले किन कसरी मारियो भनेर चाहिँ मैले आजसम्म चाहिँ माग गरिरहेको र विभिन्न सङ्घ संस्थादेखि लिएर यहाँदेखि बाहिरी देशसम्म चाहिँ पुगेर आह्वान गरेको छु र आजसम्म पनि केही पाएको अवस्था छैन र उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भन्ने चाहिँ केही थाहा पाएको अवस्थामा छैन। म अनभिज्ञ भएर एक आफ्नो जीवनसाथी, घरको मूली परिवार चाहिँ बेपत्ता पारिँदाको पीडामा कसरी छटपटिनु पर्छ, कसरी छटपटेर बसेको अवस्था छ भन्ने कुरो चाहिँ यो अहिले भनेर नि यहाँ सकिन्न र कसैले तुलना गर्न नि सक्दैन होला, आफैले महसुस गर्नुपर्ने अवस्था छ। यहाँको श्रीमानलाई राज्य पक्षले बेपत्ता पारेको 17 वर्ष बितेको छ करिब करिब। यो अवधिमा न्यायका लागि के कस्ता प्रयासहरू गर्नुभयो यहाँले? मैले अरू खोजेको छैन कि लास पाऊँ कि सास पाऊँ, एउटा समाज, एउटा संस्कृति अनुसारको चाहिँ काजक्रिया गर्न पाऊँ, एकुरो भएर पाऊँ, परिचय सहितको चाहिँ जीवन जिउन पाऊँ भनेर चाहिँ धेरै सङ्घर्ष गर्दै विभिन्न सङ्घ संस्था, राष्ट्रिय मानवाधिकार आयोगदेखि लिएर ICRC र यो सत्य आयोग, बेपत्ता आयोगदेखि लिएर आजसम्म पनि आन्दोलनमै छु र आन्दोलनमै म जस्तो हजारौँ साथीहरू बेपत्ता पारिएको अवस्थामा चाहिँ सबै साथीहरूलाई एउटा एकजुट बनाएर चाहिँ म चाहिँ यो न्यायको खोजीमा चाहिँ लागिरहेको अवस्था छ। हजुर, यही अवस्थामा कोरोना भाइरस सङ्क्रमणलाई नियन्त्रणमा गर्ने भन्दै गरिएको लकडाउन पनि करिब 2.5 महिना बितिसकेको छ। यो अवस्थामा सामान्य जीवन धान्नका लागि लकडाउनको बेलामा सामान्य जनजीवनका हकमा द्वन्द्व पीडितले भोग्नु परेका केही समस्याहरू छन्। धेरै समस्यामा परेको छ। धेरै लामो समयसम्म दबाई खाइरहनु पर्ने द्वन्द्व पीडितहरूलाई चाहिँ दबाई किन्न नसकेको अवस्था, एक कोठा भाडामा बस्ने, मजदुर गरेर खाने,
त्यस्तो व्यक्तिलाई यतिसम्म समस्या छ भने कति साथीहरूको चुलो बलेको अवस्था छैन, कति भोकले छटपटेर चुलो नबलेको अवस्था, कतिले दबाई खान नपाएको अवस्थामा चाहिँ छटपटेर बसिरहनु परेको अवस्था छ। एक दिन मात्रै दबाई छुट्यो भने त उहाँहरूको फेरि त्यो गर्नुपर्ने हुन्छ भने यति लामो समयसम्म दबाई छुटेको अवस्था छ। चुलो नबलेर पीडामा भोकले खान नपाएको अवस्था, बालबच्चाहरूको पीडा एकातिर छ। तर आज फेरि म द्वन्द्व पीडित हुँ भनेर अगाडि दिएर देखिने अवस्था पनि छैन। किन भन्दा जुन यौनजन्य घटनामा पर्ने भएको साथीहरूले कसरी म द्वन्द्व पीडित बन्ने? तर अहिलेको स्थानीय सरकार जो अध्यक्ष हुनुहुन्छ, मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, उहाँहरूले चिन्न सक्नु भएको छैन। र यो कारणले गर्दाखेरि चाहिँ हामीलाई थप पीडा चाहिँ भोग्नु परेको अवस्था छ। अब अहिले यो कोरोनाको उसले पनि थप पीडा, धेरै साथीहरू चाहिँ धेरै बेपत्ता परिवारहरूको छोराछोरी चाहिँ इन्डिया जानुभएको छ मजदुर गर्नको लागि। यहाँ राज्यले वास्ता गरेको छैन। एउटा बुवालाई लगेर बेपत्ता पारिएको छ, श्रीमानलाई लगेर बेपत्ता पारिएको छ, छोराछोरी लगेर बेपत्ता पारेको छ। तर उहाँहरूको साँझ बिहान जाउलो लगाउन नसकेर इन्डिया गएको अवस्था छ। र इन्डियाबाट अहिले फर्केर आउँदा कति साथीहरू कोरोना हुनुहुन्छ, कति साथीहरूलाई चाहिँ अहिले लकडाउनमा क्वारेन्टाइनमा राखेको अवस्था छ। उहाँहरू यति बिजोग अवस्थामा हुनुहुन्छ, यति आपद अवस्थामा हुनुहुन्छ, तर आजसम्म कहीँ कसैले ध्यान दिएको अवस्था छैन। अन्य समुदाय भन्दा द्वन्द्व पीडित अथवा भनौँ द्वन्द्व प्रभावित समुदायको क्षेत्रमा कस्तो प्रभाव पर्ने रहेछ अहिलेको अवस्थामा बन्दबन्दीको समस्यामा? पहिलो प्रथम त यो बलात्कारमा पर्नु भएको यौनजन्य यो यातना पीडित जो दिदीबहिनीहरू खुल्न सक्नु भएको छैन, खुलेर आउन सक्ने राज्यले वातावरण दिएको छैन। जुन सत्य आयोगमा उजुरी दिँदाखेरि त उसले एउटा हाम्रो गोपनीयताको केही ख्याल गरेन, त्यसमा कोही जान सकेनन् उजुरी दिन भने आज कसरी म द्वन्द्व पीडित हुँ, मलाई रातले अथवा मलाई दबाईले मैले निरन्तर मेरो चाहिँ शारीरिक एकदम छेद विच्छेद भएको छ, यस्तो अवस्था मलाई दबाई चाहिएको अवस्था छ भनेर को भन्न जान सक्ने? भोकले छटपटिनु परेको, औषधि खान नपाएर छटपटिनु परेको, कोही स्थानीय सरकारले वास्ता नगरेको। स्थानीय सरकारले त वास्तै गर्दैन। जुन दिनबाट स्थानीय सरकार आयो त्यो दिनबाट हामीलाई चाहिँ वास्ता गरे होइन, यो त म पनि भन्छु। चन्द्रकलाजी त एकजना प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। हामी कहाँ धेरैजना चन्द्रकला जस्ता न्यायको प्रतीक्षामा हुनुहुन्छ। चन्द्रकलाजीले भन्नुभएको कठिनाई अनि जाहेर गर्नुभएको समस्याका सम्बन्धमा र लकडाउनको विषम समयमा प्रदान गरिने हरेक प्रकारका राहत अनि सेवाहरू लैङ्गिक समावेशिताका सिद्धान्तमा आधारित हुन जरुरी छ। महिला मैत्री सेवाहरूको आवश्यकता एकातर्फ छ भने महिलाहरूका हकमा यी समस्याहरू र तिनका प्रकृतिहरू फरक फरक हुन सक्दछन् भन्ने विषयमा हामीले FWLD का कार्यकारी निर्देशक सबिन श्रेष्ठसँग कुराकानी गरेका छौँ। आउनुहोस् सुनौ सबिन श्रेष्ठलाई। सबिन सर, यहाँलाई स्वागत छ कार्यक्रम न्यायको प्रतीक्षामा। हजुर नमस्कार, धन्यवाद। यहाँले FWLD को परिचय दिनुपर्दा कसरी दिनुहुन्छ? FWLD भनेको महिला कानुन र विकास मञ्च संस्था हो यो, र यसले चाहिँ विशेष गरी कानुनको क्षेत्रमा महिला तथा सीमान्तकृत वर्गको अधिकारहरू सम्बन्धी वकालतको कार्यक्रम गर्दै आएको छ। यो 2052 सालमा गैर सरकारी संस्थाको रूपमा दर्ता भएको यो संस्था अहिले 25 वर्ष यसको चाहिँ कार्यावधि 25 वर्ष पुरा भएको छ। यो संस्था अन्तर्गत हामीले चाहिँ कानुनी सहायता, त्यसै गरी चाहिँ कानुन निर्माणको लागि आवश्यक वकालतहरू र कानुनी क्षमता अभिवृद्धि जस्ता कार्यक्रमहरू गर्दै आइरहेका छौँ। 2052 सालमा स्थापना भएको संस्था करिब नेपालमा द्वन्द्वको सुरुवात, द्वन्द्वकालीन अवस्थाको सुरुवात भएको पनि समय मानिन्छ 2052 साललाई। यो संस्थाले द्वन्द्वकालीन मुद्दाहरूमा के कस्ता कार्यहरू गर्दै आइरहेको छ? हाम्रो स्थापना कालदेखि नै इभन त्यो द्वन्द्वकालीन अवधिमा पनि हामीले चाहिँ एउटा शान्ति निर्माणका कुराहरू, द्वन्द्वको अवस्थामा भएका मानवाधिकार उल्लङ्घनका कुराहरूलाई हामीले उठाउँदै आइरहेको थियौँ। र द्वन्द्वपछि शान्ति प्रक्रियामा गइसकेपछि पनि द्वन्द्व पीडित तथा प्रभावित व्यक्तिहरूको अधिकारको सम्बन्धमा आवाज उठाउँदै आइरहेको छौँ। र विशेष गरी यहाँको कार्यक्रमको नाम पनि न्यायको प्रतीक्षा छ। र द्वन्द्व पीडितहरूको सन्दर्भमा भन्नु पर्दाखेरि अहिले पनि एउटा सङ्क्रमणकालीन न्याय जुन चाहिँ अन्तरिम संविधानमा पनि उल्लेख गरिएको थियो, त्यस्तै गरेर अहिलेको संविधानले पनि एउटा चाहिँ प्रत्याभूत गरेको छ। तर द्वन्द्व प्रभावित पीडित व्यक्तिहरूले अहिलेसम्म न्याय पाउन सकेको छैन। उहाँहरू न्यायको प्रतीक्षामा नै हुनुहुन्छ र उहाँहरूको चाहिँ न्यायको एउटा चाहिँ सुनिश्चित गर्ने तर्फ पनि हामीले काम गरिरहेका छौँ।
र दण्ड प्रभावित र पीडितको न्याय सुनिश्चित गर्ने सम्बन्धमा हामीले चाहिँ मुद्दा सार्वजनिक सरकारका मुद्दाहरू गरेको छौँ। उहाँलाई कानुनी सहायताहरू दिइरहेको छौँ र यसको चाहिँ कानुनमा रहेका जुन चाहिँ दण्ड सम्बन्धी वा चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन कानुनहरूको चाहिँ एउटा कसरी त्यसमा चाहिँ एउटा न्यायमुखी बनाउन सकिन्छ, पीडितमुखी बनाउन सकिन्छ भनेर कानुनको सुधारको कुराहरूमा पनि काम गरिरहेको छौँ भने दण्ड पीडित र प्रभावित व्यक्तिहरूसँग प्रत्यक्ष सम्पर्कमा रहेर उहाँहरूको चाहिँ सशक्तिकरणलाई पनि हामीले काम गरिरहेका छौँ। हालका दिनमा यस संस्थाले के कस्ता कानुनी सहयोगहरू द्वन्द्व प्रभावितहरूलाई दिँदै आएको छ? मुख्य गरेर यो जुन आयोगहरू यो सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी आयोग र बेपत्ता पार्ने व्यक्तिको छानबिन सम्बन्धी आयोग जुन गठन भयो, यो आयोग गठन भइसकेपछि यसमा चाहिँ मुद्दा गर्नको लागि हामीले त्यसका लागि चाहिने एउटा सहयोगको कामहरू हामीले गऱ्यौँ र यो जुन कानुन बन्यो सत्य निरूपण तथा मेलमिलाप आयोग तथा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सम्बन्धी आयोगको जुन कानुनहरू बन्यो त्यो कानुनमा रहेका चाहिँ संरचनागत जुन चाहिँ त्रुटिहरू थियो त्यो सम्बन्धमा हामीले चाहिँ सर्वोच्च अदालतमा सार्वजनिक सरकारका मुद्दाहरू दर्ता गऱ्यौँ। जस्तो त्यसमा केही एउटा चाहिँ महत्त्वपूर्ण फैसलाहरू भएको छ। जस्तो तपाईँको चाहिँ दण्डकालमा भएको जुन यौनजन्य हिंसा छ त्यो यौनजन्य हिंसाको चाहिँ हदम्यादका कुराहरू थियो। किन भन्दाखेरि यौनजन्य हिंसाको चाहिँ हदम्याद हामीसँग 1 वर्ष मात्रै छ अहिलेको कानुन अनुसार र त्यो दण्डकालमा भएको यौनजन्य हिंसाको मुद्दाहरू चलाउने हो भने 1 वर्षको हदम्याद पर्याप्त हुँदैन, किनभने अहिले 10-12 वर्ष भइसकेको छ। त्यसले गर्दाखेरि त्यो सम्बन्धी सार्वजनिक सरकारको मुद्दा दर्ता गरेको थियौँ, जसमा सर्वोच्च अदालतले चाहिँ यस्तो गम्भीर एउटा चाहिँ मानवीय कानुनको उल्लङ्घनमा हदम्याद लाग्दैन भन्ने चाहिँ नजिरहरू स्थापना गरेको छ। त्यसको साथै हामीले चाहिँ अब अरू किसिमका सहयोगहरू जस्तो चाहिँ हामीले चाहिँ जिल्लामा विशेष गरी चावडा जिल्लामा अहिले हामी काम गरिरहेको छौँ। प्रत्यक्ष रूपमा दण्ड प्रभावित पीडित व्यक्तिहरूसँग त्यो भनेको चाहिँ बाँके, बर्दिया, दाङ र कैलाली चावडा जिल्लामा काम गरिरहेको छौँ। त्यहाँ चाहिँ दण्ड पीडित व्यक्तिहरूको चाहिँ एउटा चाहिँ सञ्जाल जिल्ला सञ्जाल बनाएर त्यो सञ्जाल मार्फत दण्ड पीडित व्यक्तिहरूलाई चाहिँ कसरी सशक्तिकरण गर्न सकिन्छ भनेर काम गरिरहेको छौँ। यो सञ्जाल अन्तर्गत विभिन्न एउटा मेमोरियल कुराहरू दण्डमा भएको जुन चाहिँ एउटा चाहिँ क्षतिको लागि पनि एउटा चाहिँ मानसिक सन्तुष्टि दिने हिसाबले मेमोरियल कामहरू पनि गरिरहेको छौँ र उहाँहरूको चाहिँ आर्थिक हैसियत कसरी उचाल्न सकिन्छ, उहाँहरूको सशक्तिकरण गर्न कसरी सकिन्छ, सिप विकास कसरी गर्न सकिन्छ भन्ने जस्तो पाटोमा हामीले काम गरिरहेको छ भने अहिलेको यो जुन चाहिँ लकडाउनको अवधि छ, लकडाउनको अवधिमा केही हदसम्म तपाईँको चाहिँ अब यो राहत सामग्रीहरू वितरण गरेको छ। तर दण्ड प्रभावित व्यक्तिहरूको एउटा समस्या भनेको के हो भन्दाखेरि चाहिँ दण्डको समयमा उहाँहरूको चाहिँ शारीरिक तथा मानसिक रूपमा उहाँलाई क्षति पुगेको छ र उहाँलाई जुन किसिमको एउटा चाहिँ शारीरिक र मानसिक एउटा चाहिँ असरहरू गरेको छ त्यसको लागि उहाँहरूको चाहिँ नियमित औषधिहरू सेवन गर्नुपर्ने जुन चाहिँ अब शारीरिक समस्याहरूको लागि वा चाहिँ मानसिक समस्याहरूको लागि। तर अहिले यो चाहिँ लकडाउनको अवधिमा उहाँहरूको अवस्था पनि एउटा चाहिँ जसको अवस्था दयनीय छ उहाँहरूको लागि चाहिँ हामीले विशेष गरी यो चावडा जिल्लामा चाहिँ यो नियमित रूपमा सेवन गर्नुपर्ने औषधिहरू पनि उहाँलाई कसरी चाहिँ उपलब्ध गराउन सकिन्छ भनेर त्यो सम्बन्धी पनि हामीले चाहिँ व्यवस्था गरिरहेका छौँ। यस्ता प्रकारका जुन द्वन्द्व प्रभावित परिवारका समुदायमा हुने समस्याहरू चाहिँ कस्ता कस्ता रूपमा आउँछन् यहाँहरूसँग आइपुग्दाखेरि? ६३ सालमा शान्ति सम्झौता भएको हो। यति लामो अवस्था आउँदाखेरि पनि अहिले पनि दण्ड प्रभावित व्यक्तिहरू, दण्ड पीडित व्यक्तिहरूले न्याय पाउन सक्नु भएको छैन र उहाँहरूको प्रमुख सरकार भनेको के हो भन्दाखेरि उहाँले दण्डमा जे गुमाउनु भयो त्यो गुमाएको कुरा फिर्ता आउँदैन, तर एउटा न्यायको अनुभूतिहरू पनि उहाँले गर्न पाउनु भएको छैन होइन। र कतिको लागि अहिले पनि के छ भन्दाखेरि सत्यको खोजी पनि एउटा चाहिँ टुङ्गिएको छैन, बेपत्ता छ होइन, कि सास चाहियो कि लास चाहियो भन्ने कुराहरू छ होइन। त्यो कुराहरू पनि हुन सकिरहेको चाहिँ छैन। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो कुरो भनेको चाहिँ न्यायको महसुसीकरण हुन सकेको छैन। अर्को कुरो भनेको चाहिँ दण्डमा उहाँले क्षति बेहोर्नुभयो, उहाँले चाहिँ एउटा शारीरिक मानसिक होइन एउटा हिंसाका कुराहरू मात्रै नभइकन चाहिँ उहाँले चाहिँ आर्थिक क्षतिहरू बेहोर्नु भएको छ। त्यतिखेर उहाँहरूको चाहिँ अब भनौँ न त्यो अपर्च्युनिटीहरू होइन पढिरहेको मान्छे वा जागिर खाइरहेको मान्छेहरूको चाहिँ अवसरहरूबाट वञ्चित भएको छन्। अपाङ्गताका साथ वा चाहिँ परिवारको मुख्य व्यक्ति गुमाएर वा बेपत्ता भएर बाँच्नु भएको छ र उहाँहरूको आर्थिक स्थिति जुन चाहिँ दण्डको भन्दा अगाडिसम्म एउटा राम्रो आर्थिक स्थितिमा रहनुभएका व्यक्तिहरू पनि विस्थापन भएर विभिन्न कारणले गर्दाखेरि आर्थिक स्थिति गुमेको छ। त्यसले गर्दाखेरि दोस्रो कुरो भनेको चाहिँ उहाँहरूको पुनर्स्थापना, उहाँहरूको जीवनको चाहिँ
एउटा फेरि त्यो पुरानै स्थितिमा कसरी पुर्याउने भन्ने हिसाबले यो परिपूलनका कुराहरू, क्षतिपूर्तिका कुराहरू, होइन, आर्थिक अपर्च्युनिटीका कुराहरू कसरी गर्न सकिन्छ भन्ने कुरो चाहिँ दोस्रो उहाँहरूको चाहिँ रहेको छ भने तेस्रो कुरा गर्ने हो भने चाहिँ द्वन्द्वको बेलामा उहाँहरूको जुन क्षति वा हानि भएको छ त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ एउटा नियमित उपचार छैन, स्वास्थ्य समस्याहरू छ, शारीरिक स्वास्थ्य समस्या छ, मानसिक स्वास्थ्य समस्या छ वा सामाजिक स्वास्थ्य समस्याहरू छ। त्यो समस्याको चाहिँ एउटा दीर्घकालीन उपचारहरू, होइन, र नियमित उपचारहरू कसरी गर्न सकिन्छ भन्ने चाहिँ एउटा तेस्रो उहाँहरूको चाहिँ एउटा चाहना छ भने चौथो चाहनाको कुरा गर्दाखेरि चाहिँ द्वन्द्व भयो, अहिले यति हामी चाहिँ अब शान्ति गरेर अहिले नयाँ देश चाहिँ गणतन्त्रमा गयो, होइन, सङ्घीयतामा गयो र एउटा नयाँ संरचनामा देश गएको छ। तर त्यो संरचनामा जानको लागि उहाँहरूको पनि त योगदान छ, उहाँहरूको परिवारको सदस्यको योगदान छ, होइन। त्यो योगदानहरूको चाहिँ रिकग्निसन कसरी गर्ने त, त्यसको मान्यता कसरी दिने, होइन। जस्तो बाहिर चाहिँ यस्तो किसिमका ठुल्ठुला जुन चाहिँ यस्तो सङ्घर्षहरू भएका छन् त्यसको लागि चाहिँ मेमोरियलहरू, होइन, राज्य स्तरबाट नै तपाईँको चाहिँ मान्यता प्राप्त मेमोरियल हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको पनि जो सदस्य गुमाउनु भयो वा जुन किसिमको उहाँहरूको कन्ट्रिब्युसन छ त्यो कन्ट्रिब्युसनलाई चाहिँ एउटा चाहिँ डकुमेन्टेसन गरेर सधैँको लागि, होइन, पछिसम्मको पुस्ताको लागि उहाँहरूको भावी सन्ततिले पनि ओहो मेरो चाहिँ अघिल्लो पुस्ताले यो किसिमको चाहिँ एउटा चाहिँ योगदान गरेको रहेछ भन्ने थाहा पाउने किसिमको चाहिँ एउटा रिकग्निसन, मान्यता पाउने किसिमको चाहिँ एउटा स्मरणयुक्त केही कुराहरू बनाउन पाए हुन्छ भन्ने उहाँहरूको चाहना छ भने अर्को कुरा भनेको चाहिँ उहाँहरूको अब अहिले धेरै तपाईँको चाहिँ केही प्रोग्रामहरू चाहिँ आएका छन्, होइन, द्वन्द्व पीडित प्रभावित भनेर प्रोग्रामहरू आएको छन्। तर त्यो उहाँहरूको चाहिँ जुन द्वन्द्व प्रभावित पीडित व्यक्तिहरूको जुन परिचय पत्रहरू, पहिचानहरू बनाउन पनि गाह्रो भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो किसिमको परिचय पहिचान पत्रहरू, होइन, उहाँहरू चाहिँ को हुनुहुन्छ भनेर एउटा चाहिँ पहिचान गरेर उहाँहरूलाई चाहिँ परिचय पत्रहरू दिनु पर्यो र जुन किसिमले हामीले चाहिँ अहिले धेरै सीमान्तकृत वर्गको लागि भनेर धेरै कार्यक्रमहरू लिएर आउँछौँ। त्यस्तो कार्यक्रमहरू लिएर आउँदाखेरि द्वन्द्व पीडित प्रभावित व्यक्तिहरूले जो चाहिँ गरेको एउटा योगदानलाई कदर गर्दै उहाँहरूकोलाई पनि, होइन, लक्षित किसिमको चाहिँ कार्यक्रमहरू पनि आओस् भन्ने उहाँहरूको चाहना चाहिँ रहेको पाएको छौँ। हजुर, यी र यस्तै समस्याहरू उहाँहरूको निवारण गर्नका लागि, रोकथामका लागि के कस्ता प्रयासहरू गरिएका छन् हालसम्म? त्यसको लागि चाहिँ मुख्य जिम्मेवार भनेको राज्य नै भयो, होइन। यस्तो कुराहरू राज्यले नै गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ यो वकालतको कार्यक्रमहरू चाहिँ गरिआएको छ र वकालतको कार्यक्रम गर्दाखेरि अहिले राज्यको कुरा गर्दाखेरि राज्य चाहिँ अहिले 3 तहको भएको छ। एउटा सङ्घीय सरकार छ, त्यसै गरेर प्रादेशिक सरकार छ र स्थानीय सरकारहरू पनि रहेका छन् र मुख्य जिम्मेवारी तपाईँको चाहिँ सङ्घीय सरकारकै छ, होइन। हामीले जुन एउटा चाहिँ शक्तिको बाँडफाँड संविधान अनुसारको शक्तिको बाँडफाँड हेऱ्यो भने पनि मुख्य जिम्मेवारी चाहिँ राज्य सङ्घीय सरकारको छ। तर सङ्घीय सरकारको जिम्मेवारी हुँदाहुँदै पनि कतिपय कुराहरू चाहिँ तपाईँको प्रादेशिक र अरू स्थानीय तहले पनि, होइन, जुन जस्तो के भन्दाखेरि हिजो चाहिँ अब दुईवटा पक्ष भएर, होइन, भिडन्त भएको थियो होला, तर आज हिजोको जस्तो स्थिति छैन। त्यसले गर्दाखेरि चाहिँ स्थानीय स्तरमा चाहिँ मेलमिलापको वातावरण बनाउनु पर्यो, होइन, पानी बराबरको स्थिति बनाउनु भएन। त्यसले गर्दाखेरि त्यो कतिपय कुराहरू स्थानीय मेलमिलापको कुराहरू, तत्काल सहयोगको कुराहरू स्थानीय तहबाटै हुन सक्छन्, कतिपय कुराहरू प्रादेशिक तहबाट हुन सक्छन् भने कतिपय कुराहरूको लागि चाहिँ सङ्घीय, होइन, विशेष गरी न्याय प्रणालीदेखि लगायतका कुराहरूको लागि चाहिँ सङ्घीय सरकार चाहिँ उत्तरदायी हुन्छ। त्यसले गर्दाखेरि त्यो हरेक तहमा, होइन, हरेक तहको सरकारलाई यो हाम्रो मात्रै जिम्मेवारी होइन, यो चाहिँ सङ्घीय सरकारकै जिम्मेवारी हो भन्ने पनि गर्नु भने त्यसले गर्दाखेरि हामीले चाहिँ प्रादेशिक र स्थानीय तहसँग पनि यसका वकालतका कार्यक्रमहरू गरिरहेका छौँ भने सङ्घीय सरकारसँग पनि त्यो किसिमको चाहिँ कार्यक्रमहरू गरिरहेको छ र यो कार्यक्रम गर्दाखेरि विशेष गरी हामी आफैले भन्दा पनि द्वन्द्व पीडित र द्वन्द्व प्रभावित व्यक्तिहरूकै नेतृत्वमा र उहाँहरूको के चाहिँ मुख्य एजेन्डाहरू के छ भन्ने आधारमा गर्नको लागि चाहिँ हामीले काम गरिरहेको जिल्लाहरूमा चाहिँ द्वन्द्व प्रभावित पीडित व्यक्तिहरूको नेतृत्वमा चाहिँ यो जिल्ला सञ्जालहरू गठन भएको छ। त्यो जिल्ला सञ्जाल मार्फत नै हामीले काम गरिरहेको छौँ। अब अर्को प्रसङ्ग सबिन सर, सर्वोच्च अदालतले यस लकडाउनको समयमा नागरिकता बिना नै राहत बाँड्न गरेको आदेश छ, सो आदेशलाई यहाँले के आज प्रष्ट रूपमा खुलाइदिन सक्नुहुन्छ? वास्तवमा यो सर्वोच्च अदालतको जुन आदेश आएको छ त्यो चाहिँ एकदमै स्वागत योग्य छ। यो लकडाउन भइसकेपछि नेपाल सरकारले एउटा चाहिँ निर्देशिका जारी गरेको थियो। त्यो निर्देशिका भनेको चाहिँ तपाईँको चाहिँ यो असङ्गठित क्षेत्रमा काम गर्ने कामदार र जसलाई चाहिँ राहत आवश्यकता पर्ने व्यक्तिहरूको लागि चाहिँ राहत वितरण सम्बन्धी निर्देशिका थियो र त्यो निर्देशिकाले चाहिँ राहत वितरण गर्दाखेरि आवश्यक पर्ने दस्तावेजको रूपमा चाहिँ नागरिकता वा नागरिकता भएको खण्डमा मात्रै बन्न सक्ने
अन्य चाहिँ वैकल्पिक दस्तावेज पेश गरेको खण्डमा राहत दिने भन्ने कुरा गरेको थियो। तर के छ भन्दाखेरि नेपालमा चाहिँ यस्ता धेरै नेपालीहरू हुनुहुन्छ जसले नागरिकता प्रमाणपत्र लिन सक्नु भएको छैन विभिन्न कारणले गर्दाखेरि होइन, जसभित्र दण्ड प्रभावित व्यक्तिहरू पनि पर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा एउटा ठुलो सङ्ख्या नागरिकताविहीन व्यक्तिहरू होइन, झन् उहाँ चाहिँ सीमान्तकृत रूपमा रहने होइन, उहाँहरू झन् असङ्गठित नागरिकता नभएकै कारणले गर्दाखेरि सङ्गठित क्षेत्रमा काम गर्न नपाएर असङ्गठित क्षेत्रमा काम गरिरहेको व्यक्तिहरू, त्यो नियमले गर्दाखेरि धेरैजनाले चाहिँ यो राहतबाट चाहिँ वञ्चित हुन परेको थियो। र यो चाहिँ सर्वोच्च अदालतमा गएपछि सर्वोच्च अदालतले के भन्यो यो मुद्दामा भन्दाखेरि चाहिँ यो आत्मसम्मान साथ बाँच्न पाउने अधिकार सबैलाई छ होइन, र हाम्रो संविधानले चाहिँ खाद्य सम्पभोक्ताको अधिकार दिएको छ। त्यसले गर्दाखेरि नेपालमा विदेशी छ भने पनि भएन, किनभने विदेशमा नेपाली छ भने पनि भोकले मर्न भएन र नेपालमा विदेशी छ भने पनि भोकले मर्न भएन। तर नेपालमा विदेशी भन्दा पनि अझ मुख्य कुरा के भन्दाखेरि नागरिकता नभएका नेपालीहरूकै सङ्ख्या ठुलो सङ्ख्यामा रहेको हुनाले नागरिकता बिना पनि यो चाहिँ के भन्दाखेरि चाहिँ कोही पनि व्यक्ति चाहिँ भोकले मृत्युवरण गर्न नपरोस्। त्यसले गर्दाखेरि सबैलाई एउटा मानवीय दृष्टिकोणले चाहिँ राहत वितरण गर्नुपर्छ भनेर सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। र अब सबै स्थानीय तहले राहत वितरण गर्दाखेरि नागरिकतालाई आधार नबनाइकन राहत वितरण गर्नुपर्ने हुन्छ। अब अन्तिम प्रश्न यहाँलाई, यो अहिलेको लकडाउनको समयमा घरमै बसी बसी यौन तथा प्रजनन स्वास्थ्यका बारेमा जानकारी लिने संयन्त्रको बारेमा केही बताइदिनुहोस् न। र भर्खरै अहिले चाहिँ नेपाल सरकारले फेरि थप यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले के गरेको छ भन्दाखेरि 77 सालमा अहिले 1 महिना जति अगाडि चाहिँ अर्को अन्तरिम निर्देशिका जारी गरेको छ, जुन चाहिँ यो यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित निर्देशिका हो। र त्यसले के गर्न खोजेको छ भन्दाखेरि एउटा त पहिल्यै पनि यो सेवा नियमित हुनुपर्छ भन्ने निर्देशिका जारी भइसकेको थियो। र अहिले पछिल्लो आएको निर्देशिकाले चाहिँ के कुरालाई चाहिँ प्रायोरिटी गरेको छ भने अहिले चाहिँ अब लकडाउनको अवस्था वा सामाजिक दूरी यो चाहिँ कायम गर्नुपर्ने अवस्था भएकोले कतिपय यौन तथा प्रजनन स्वास्थ्य सेवा चाहिँ कसरी चाहिँ घरमै बसेर एउटा चाहिँ लिन सकिन्छ होइन। जस्तो भनौँ न, पहिला गर्भवती महिलाले चाहिँ गर्भावस्थाको क्रममा 6 चोटि होइन यो स्वास्थ्य जाँच गराउनु पर्ने भन्ने थियो भने अहिले चाहिँ फ्रिक्वेन्ट डक्टरको भिजिट वा चाहिँ स्वास्थ्य केन्द्रको चाहिँ जाँच गराउनु जाने कुरालाई अभोइड गर्दै घरमै बसेर पनि होइन कसरी लिन सकिन्छ, वा परिवार नियोजनको सेवाहरू पनि घरमै बसेर टेलिफोन मार्फत होइन कसरी हुनसक्छ, वा सुरक्षित गर्भपतनको लागि पनि अहिले चाहिँ हामीले के गरेको छौँ भन्दाखेरि मेडिकल अबोर्सनलाई पनि होइन औषधि लिएर गरिने सुरक्षित गर्भपतनलाई पनि नेपालले चाहिँ मान्यता दिएको छ। त्यो अवस्थामा घरैमा बसेर यी सेवाहरू यौन तथा प्रजनन सेवाहरू कसरी लिन सकिन्छ भन्ने सम्बन्धी पनि नयाँ निर्देशिका चाहिँ जारी गरेको स्थिति छ। यहाँले व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो FWLD-का कार्यकारी निर्देशक सबिन श्रेष्ठ। कोरोना जोखिम अनि द्वन्द्व प्रभावित परिवारमा यसको मनोसामाजिक पक्षका बारेमा केलाउँदा यसको लैङ्गिक पक्षलाई नजरअन्दाज गर्न सकिन्न। लकडाउनका समयमा द्वन्द्व प्रभावित परिवारहरूमा विशेषतः महिला सदस्यहरूमा हुने र भएका मनोसामाजिक समस्याका विषयमा केलाउँदै हामीले अहिलेसम्म द्वन्द्व प्रभावितहरूमा हुने र भएका समस्या र कानुनी व्यवस्था तथा सहयोगका बारेमा जानकारी पायौं। जान अगाडि द्वन्द्व प्रभावितहरूका मनोसामाजिक समस्याहरू लगायत कानुनी सहयोग परामर्शका लागि TPO नेपालको हटलाइन नम्बर 166-001-02-005 रहेको छ। लकडाउन अवधिभर कसैलाई कानुन सम्बन्धी जानकारी वा सल्लाह चाहिएमा बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म महिला कानुन र विकास मञ्च FWLD-मा आबद्ध अधिवक्ताज्यूहरूसँग यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। अधिवक्ता मीरा ढुङ्गाना 9841-318201, अधिवक्ता सुनिल श्रेष्ठ 9848-010100, अधिवक्ता जानकी तुलाधर 9848-660366, अधिवक्ता बसन्त गौतम 9848-020025, अधिवक्ता गोमा महरा 9857-830398, अधिवक्ता काशीराम चौधरी 9848-055-5600, अधिवक्ता सबिन श्रेष्ठ 9851-680097। कोरोनाको कठिन समयमा धेरै मनहरूमा त्रास, धेरै आँखाहरू नउभाएको, धेरै परेलीहरू भिजेका अनि धेरै चुलाहरू चिसा भएका छन्। द्वन्द्व प्रभावितहरूका हकमा यी सामाजिक र आर्थिक चुनौतीका साथसाथै अत्यधिक मनोसामाजिक समस्या अनि चुनौतीहरूको सामना गरिनुपर्ने हुन्छ। यसकारण द्वन्द्व प्रभावितका हकमा यस अवस्थामा दोब्बर संवेदनशील हुन जरुरी देखिन्छ।
न्यायको प्रतीक्षा आजलाई यति नै। आज यस कार्यक्रमको प्रथम संस्करण हो। हामीलाई कार्यक्रमका बारेमा थप जानकारीका लागि या सुझाव अनि पृष्ठपोषणका लागि nyayakopratikassya20@gmail.com मा इमेल गर्न सक्नुहुनेछ या फोन नम्बर 9843345999 मा कल गर्न सक्नुहुनेछ। शीघ्र हामी थारू भाषामा पनि यी श्रृङ्खलाहरू उत्पादन गर्दैछौँ, जसलाई हामी स्थानीय रेडियोहरूबाट प्रसारण गर्नेछौँ। न्यायको प्रतीक्षा कार्यक्रम सुन्दै गर्नुहोला। अबको 15 दिनपछि फेरि यसै समय, यसै स्टेशन अनि यस्तै मुद्दाका साथ आउने नै छौँ। सुरक्षित रहनुहोला।